Mari atas lah. Haas. Oh. Mulai pani istu ramro gaam na sikai dinu na. रुक्सना को आवाज में सब डुबे आपने कोच प्रमोद भन्न मलाई पनि सिकाइदिनु न यस्तो राम्रो गाउन भन्दै भुइँमा थचक्कै बस्नुहुन्छ अघिल्लो दुई राउन्डमा पनि आफ्नो आवाजले सारा नेपालीको मन जितेका रुक्सनाले यस पटक लाइभ सोचमा त हदै गरे किन बढ्दैछ डुकडुकी मुटुको बोलको गीत गाएर साँच्चै नै सबैको मनको डुकडुकी बढाए कति मिठो स्वर कति राम्रोसित गाएको यी प्यारी नानी रुक्सनाले मन जित्यो स्टेजमा रुक्सनाको नामको आवाज गुन्जियो नगुन्जियोस् पनि कसरी यति प्यारी नानीले यति धेरै मिठो गीत गाएको थियो सबै कोचबाट तारिफ पाउनुभयो आफ्नो कोच प्रमोद भन्नुहुन्छ म त स्पिचलेसै भए भन्दै स्टेजमा जानुहुन्छ अनि भुइँमा थचक्क बसेर भन्नुहुन्छ मलाई पनि यस्तो राम्रो गाउन सिकाइदिनु न यस्तो लेजेन्ड आर्टिस्टको गीत यसरी मलाई चाहिँ डर लागिरहेको थियो रुक्सनलाई कहीँ कतै बिगार्छ कि केही गर्छ कि केही छुट्टै हाल्छ कि कति राम्रोसित गाएको यो चिजहरू मलाई त अडेर गर्नुपर्छ अनि मैले रुक्सनालाई भनेको थिएँ एउटा चिज प्र्याक्टिसमा आएको छैन एउटा चिज गराउन है भनेको थिएँ यी कुराहरू यति मिठो गर्यो भनेर दिल खोलेरै तारिफ गर्नुभयो जियोस राम्रो ट्यालेन्टले टिम प्रमोदबाट न्याय पाउने भएको छ आफ्नो कोचले यो ट्यालेन्ट चाहिँ राम्रो गाउँछ है भनेर दर्शकलाई चिनाइदिनु भएको छ यो ट्यालेन्ट चाहिँ धेरै अघिसम्म जानुपर्छ उसँग भएको प्रतिभाको अधिकार पनि हो भने संसारमा चिनाइदिनु भएको छ अब हेर्नु छ रुक्सना लिम्बूले कति भोट पाउनेछ र कहाँसम्म पुग्नेछ हजुरहरूलाई रुक्सना लिम्बूको प्रस्तुति कस्तो लाग्यो लाइक सेयर र कमेन्ट मार्फत पक्कै बताउनु होला थ्याङ्क्स फर वाचिङ मोर अपडेट सब्सक्राइब नाउ I'm not afraid to die.